नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा साथमा छु। म गोविन्द धिताल। सुरुमा यस प्रसारणका प्रमुख समाचार। प्रतिनिधि सभा सदस्यतर्फ 160 क्षेत्रको मत परिणाम सार्वजनिक। नेपाली कांग्रेस 53 स्थान र एमाले 44 स्थानमा विजयी। 3 क्षेत्रको गणना जारी। समानुपातिक तर्फको 90% भन्दा बढी मतगणना सम्पन्न। हालसम्मको मत परिणामबाट 7 वटा दलहरू राष्ट्रिय पार्टी बन्ने निश्चित। सत्ता गठबन्धनको नयाँ खाका तय गर्ने विषयमा नेताहरूबीच छलफल। वर्तमान सत्ता गठबन्धनलाई नै आगामी दिनमा निरन्तरता दिने प्रचण्ड र माधव कुमार नेपालको प्रतिक्रिया। सुकुम्बासी समस्या बलपूर्वक नभई विधि र तर्कका आधारमा समाधान गर्नुपर्ने एमाले अध्यक्षको भनाई। बागमती सभ्यताको आग्रह र समन्वयमा काम भएको मेयर शाहको प्रतिक्रिया। सुकुम्बासीलाई व्यवस्थित गर्न महानगरपालिकाले सुरु गरेको अभियानप्रति सुकुम्बासीहरू नै आक्रोशित। वैकल्पिक वासस्थानको व्यवस्था नगरी जबरजस्ती हटाउन खोजेको भनाई। चीनको कोभिड नियन्त्रणका लागि जारी कडा प्रतिबन्ध विरुद्ध सुरु भएको विरोध प्रदर्शन आज पनि जारी। प्रदर्शनको फोटो खिच्न चीन सरकारको रोक। र विश्वकप फुटबल अन्तर्गत आजबाट समूह चरणका अन्तिम खेलहरू हुँदै आज राति 2 र भोलि बिहान 2 गरी 4 वटा खेलहरू हुने। समाचार अब विस्तारमा। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन अन्तर्गत प्रतिनिधि सभाको प्रत्यक्षतर्फ कुल 165 निर्वाचन क्षेत्रमध्ये 160 निर्वाचन क्षेत्रको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। निर्वाचन आयोगका अनुसार अहिले 3 क्षेत्रको मतगणना चलिरहेको छ। प्राप्त पछिल्लो मत परिणाम अनुसार सुनसरी 3बाट नेकपा एमालेकी भगवती चौधरीले 40,788 मत प्राप्त गरी विजयी हुनुभएको छ। उहाँको निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसका विजय कुमार गक्षेदारले 35,600 मत प्राप्त गर्नुभएको छ। यसैगरी धनुषा 4मा नेकपा एमालेका रघुवीर महासेठ 32,236 मत सहित विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसका महेन्द्र यादवले 32,112 मत प्राप्त गर्नुभएको छ। जारी मतगणनामा हालसम्म नेपाली कांग्रेसले 53 सिट जिती अग्रता कायम गरेको छ। नेकपा एमालेले 44 निर्वाचन क्षेत्रमा जित हासिल गरेको छ। त्यसैगरी नेकपा माओवादी केन्द्रले 17, नेकपा एकीकृत समाजवादीले 10 तथा जनता समाजवादी पार्टी, जसपा, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी समान 7 क्षेत्रमा विजयी भएका छन्। यसैगरी लोकतान्त्रिक समाजवादी पार्टी 4, नागरिक उन्मुक्ति पार्टी 3 तथा 5 जना स्वतन्त्र उम्मेदवारले जित हासिल गरिसकेका छन्। प्रदेश सभाको प्रत्यक्षतर्फको 330 सिट मध्ये हालसम्म 321 सिटको मत परिणाम सार्वजनिक भएको छ। जसअनुसार प्रदेश सभामा नेपाली कांग्रेसले 104 सिट जित्दै अग्रता कायम गरेको छ। यसैगरी नेकपा एमाले 90, नेकपा माओवादी केन्द्रले 53, नेकपा एकीकृत समाजवादीले 14 स्थानमा जित हासिल गरेको छ। जनता समाजवादी पार्टीले 11, राष्ट्रिय प्रजातन्त्र पार्टीले 11, लोकतान्त्रिक समाजवादी पार्टीले 9, जनमत पार्टीले 7, नागरिक उन्मुक्ति पार्टीले 7 स्थानमा जित हासिल गरेको छ। नेपाल मजदुर किसान पार्टी, नेपाल समाजवादी पार्टी र हाम्रो नेपाली पार्टीका तर्फबाट 1-1 जना विजयी भएका छन्। प्रदेश सभातर्फ 12 जना स्वतन्त्र उम्मेदवारहरू निर्वाचित भएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुकको विकासका लागि सुशासन आवश्यक भएको बताउनु भएको छ। गोर्खा काठमाडौँ सम्पर्क मञ्चद्वारा आज उहाँकै निवास खुमलटारमा आयोजित बधाई कार्यक्रममा सम्बोधन गर्दै उहाँले गठबन्धनलाई निरन्तरता दिएर राजनैतिक स्थायित्व मार्फत सुशासन हासिल गर्न सकिने बताउनुभयो। समाजवादको आधार तयार पार्न आर्थिक क्रान्ति गर्नुपर्ने र त्यसका लागि आफू गोर्खा पुगेको उहाँको भनाइ छ। गोर्खाका जनताको भरोसा, विश्वास तथा बलमा आफूले राष्ट्रिय एकता कायम गर्न प्रयास गर्ने उहाँले बताउनुभयो।
उता नेकपा एकीकृत समाजवादीले वर्तमान गठबन्धन दलहरूसँगको सहकार्यलाई आगामी दिनमा निरन्तरता दिने निष्कर्ष निकालेको छ। समाजवादीको आज बसेको बैठकले निर्वाचन नतिजापछिको राजनैतिक घटनाक्रमको विकास सँगसँगै आगामी रणनीति तय गर्ने निर्णय गरेको बैठकपछि अध्यक्ष माधव कुमार नेपालले जानकारी दिनुभयो। उहाँले राष्ट्रिय राजनीतिको आगामी बाटोका बारेमा गम्भीर चिन्तन मनन गरिएको र देश कतै दक्षिणपन्थी दिशातर्फ जान लागेको त होइन भन्ने कुरालाई गम्भीरताका साथ लिँदै त्यसबाट सतर्क हुनुपर्ने आवश्यकता महसुस गरिएको बताउनुभयो। आज जे जस्तो मत परिणाम हामीले प्राप्त गर्यौं, यो मत परिणाम हामीले सोचे जस्तो छैन। तर सोचे जस्तो छैन भन्दैमा हामीले गठबन्धनसँग सँगै लागेर गठबन्धनका कारणले प्राप्त गरेका उपलब्धिहरूलाई हामीले रक्षा गर्नुपर्छ। बैठकमा देशभरिबाट पार्टीले पाएको मत परिणामका बारेमा छलफल भएको जानकारी दिँदै अध्यक्ष नेपालले इलाम र उदयपुरको नतिजालाई गम्भीरतापूर्वक लिएको पनि बताउनु भएको थियो। प्रतिनिधि सभाको समानुपातिकतर्फ 79 लाख बढी मतगणना सकिएको छ। हालसम्मको मत परिणामलाई हेर्दा प्रतिनिधि सभाको समानुपातिकतर्फ भाग लिएका 47 दलहरूमध्ये 7वटा राजनैतिक दलहरू राष्ट्रिय पार्टी बन्ने निश्चित छ। प्रतिनिधि सभामा समानुपातिक निर्वाचन प्रणालीतर्फ 90% भन्दा बढी मतगणना सकिँदा 7वटा राजनीतिक दल राष्ट्रिय पार्टी बन्ने देखिएको हो। समानुपातिकतर्फको जारी मतगणनालाई हेर्दा हालसम्म नेकपा एमाले, नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी दल र नयाँ दलको रूपमा उदाएका राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टी राष्ट्रिय दल बन्ने निश्चित भएको हो। यी 7वटा दलले समानुपातिकतर्फको 3% थ्रेसोल्डको सीमा पार गरेका छन्। एमाले विभाजनबाट बनेको नेकपा एकीकृत समाजवादी भने राष्ट्रिय पार्टी बन्छ या बन्दैन भन्ने विषय अझै निश्चित भइसकेको छैन। एकीकृत समाजवादीले 3% को सीमा पार गर्न प्रयास गरिरहेको छ। यो समाचार तयार पार्दासम्म समानुपातिकतर्फ करिब 1 करोड मतगणना भइसकेको छ, जसमा 26,77,000 मतसहित नेकपा एमाले शीर्ष स्थानमा रहेको छ भने नेपाली कांग्रेस 25,88,000 मतसहित दोस्रो स्थानमा रहेको छ। यसैगरी नेकपा माओवादी केन्द्र 11,41,000 र राष्ट्रिय स्वतन्त्र पार्टीले 10,94,000 मत प्राप्त गरेका छन्। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीले 5 लाख, जनता समाजवादी पार्टीले 3,84,000 साथै जनमत पार्टीले 3,43,000 मत ल्याएको छ। नेकपा एकीकृत समाजवादीले भने 2,80,000 मत ल्याएको छ। त्यसैगरी रेशम चौधरी नेतृत्वको पार्टी नागरिक उन्मुक्ति पार्टीले 2,47,000 मत ल्याएको छ। निर्वाचन आयोगले 61% अर्थात् 1 करोड 6 लाखको आसपासमा मतदान भएको बताएको छ। यसलाई आधार लिँदा समानुपातिकतर्फ अझै 6 लाख बढी मतगणना हुन बाँकी रहेको देखिन्छ। दोलखाका केही मतदान केन्द्रमा पुनः मतदान हुन लागेको छ भने यो जिल्लाभरको समानुपातिक मतगणना भएको छैन। यस्तै बाजुरा र स्याङ्जा क्षेत्र नम्बर 2 को पनि मतगणना अझै सुरु भएको छैन। बाँकी स्थानमा मतगणना जारी रहेको निर्वाचन आयोगले जनाएको छ। पछिल्लो मत परिणामलाई हेर्दा अहिलेसम्म 7 राजनीतिक दलहरूले 3% को थ्रेसोल्ड पार गरेका छन्। समानुपातिक मतलाई हेर्दा कुल सदरमतको 3% मत 3,20,000 हाराहारीमा हुन सक्ने ठानिएको छ। प्रत्यक्षतर्फ कम्तीमा 1 सिट जितेका र समानुपातिकतर्फ सदरमतको 3% मत कटाएका दल राष्ट्रिय दल बन्ने कानुनी प्रावधान रहेको छ। 3% भन्दा कम मत ल्याउने दलले पाएको मत समानुपातिक सिट बाँडफाँडमा गणना हुँदैन। निर्वाचन आयोगका अनुसार प्रतिनिधि सभाको समानुपातिकतर्फ कुल 48 दलले भाग लिएका थिए। राष्ट्रिय दल बनेमा अर्को निर्वाचनसम्मका लागि आफ्नो चुनाव चिन्ह सुरक्षित गर्न पाउने कानुनी व्यवस्था रहेको छ। राष्ट्रिय दल नभए पनि 2 जना भन्दा धेरै संसद भएमा दलहरूलाई संसदीय दलको कार्यालय सहितको सुविधा उपलब्ध गराउने व्यवस्था रहेको संसद सचिवालयले जनाएको छ। सचिवालयका अनुसार कुनै दलको 10 भन्दा बढी सिट भएमा दलहरूले सचेतकका लागि सचिवालय र अन्य सुविधा समेत पाउनेछन्। राजेन्द्र पोखरेल, नेपाल। सुकुम्बासीहरूको आक्रोश बढ्दै गएको लगायतका समाचारहरू हामी एकैछिनको विश्रामपछि पुनः प्रसारण गर्नेछौँ। विज्ञापनपछि अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुकुम्बासी समस्यालाई बलपूर्वक नभई विधि र तर्कका आधारमा समाधान गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय जनसांस्कृतिक महासंघ नेपालले आज एमाले पार्टी कार्यालय च्यासलमा आयोजना गरेको बधाई तथा शुभकामना कार्यक्रममा अध्यक्ष ओलीले काठमाडौँ महानगरपालिकाले सोमबार थापाथली स्थित बागमती किनारका सुकुम्बासीमाथि बल प्रयोग गरेर हटाउन खोजेकोमा विरोध गर्नुभएको हो। उहाँले सरकारले गठन गरेको सुकुम्बासी समस्या समाधान आयोगका माध्यमबाट समस्याको समाधान गरेर लोकतान्त्रिक चरित्र प्रदर्शन गर्न र गरिबलाई राहत दिन माग गर्नुभयो। तमासा अनि त्यहाँका
तमासा गर्ने हाकिमहरूको भनाइ पछि सुन्दाखेरि पुलिसले अलि मजाले मद्दतै गरेन, नत्र हामी तिनीहरूलाई जित्थ्यौँ, तिनीहरूलाई पराजित गर्थ्यौँ। हामी तिनीहरूलाई पराजित गरेर हामी चाहिँ त्यो बस्ती ध्वस्त बनाउँथ्यौँ। किन बहादुरी कुन देशसँग अर्को देश शत्रु देशसँगको लडाइँको जस्तो भाषा शैली तरिका कुरा, त्यहाँ कुन शत्रु बसिया छन्? गरिब गुरुबा बसिया छन्, ती कुनै शत्रु त होइन। सरकारले पुरा मद्दत गरिदिएन, पुलिस समयमा आइदिएन। पुलिस समयमा आएको भएदेखि सोझै हालिन्थ्यो, ठिक्लाई हालिन्थ्यो, के भने थियो। अध्यक्ष ओलीले मङ्सिर 4 गते भएको निर्वाचनमा सत्ता पक्षबाट बुथ कब्जा र कर्मचारीको दुरुपयोगका घटना भएकोले आफ्नो पार्टीले सोचे जति मत ल्याउन नसकेको बताउनु भयो। काठमाडौँ महानगरपालिकाले सुकुम्बासी बस्ती हटाउन गरेको प्रयासमाथि एमाले अध्यक्ष केपी शर्मा ओलीले गरेको टिप्पणीप्रति महानगर प्रमुख बालेन्द्र शाहले असन्तुष्टि व्यक्त गर्नुभएको छ। अध्यक्ष ओलीले आज काठमाडौँमा आयोजित एउटा कार्यक्रममा सुकुम्बासी बस्तीमा डोजर चलाएको भन्दै महानगरपालिकाको आलोचना गर्नुभएको थियो। उहाँको आलोचनाको जवाब सामाजिक सञ्जाल मार्फत दिनुहुँदै प्रमुख बालेन्द्रले अधिकार सम्पन्न बागमती सभ्यताको आग्रह र समन्वयमा महानगरले आफ्नो जिम्मेवारी पूरा गरेको बताउनु भएको छ। आफ्नो अभियानमा यस किसिमका प्रतिक्रियाको अपेक्षा थियो भन्दै बालेन्द्रले प्रधानमन्त्री हुँदा पनि ओलीले सुकुम्बासी समस्यालाई सम्बोधन गर्न नसकेको आरोप लगाउनु भएको छ। सुकुम्बासीलाई गुठी आन्दोलन जस्ता नाम दिएर आफू अनुकूल प्रयोग गराउन खोजेको भन्दै महानगर प्रमुख शाहले अब समय फेरिएको र महानगरको हराएको पहिचान फर्काउने आफ्नो अभियान निरन्तर रहने पनि बताउनु भयो। सुकुम्बासीलाई व्यवस्थित गर्न भन्दै महानगरपालिकाले सुरु गरेको अभियानप्रति सुकुम्बासीहरू नै आक्रोशित भएका छन्। काठमाडौँ महानगरपालिकाले थापाथली स्थित बागमती नदी किनाराका बस्ती हटाउनलाई डोजर लगाउने भएपछि आक्रोशित बनेका सुकुम्बासी बस्तीका बासिन्दा झन आक्रामक बन्दै गएका हुन्। बाटोमा त्यो साइकलको के भन्छ फलफुलको त्यो हटाए जस्तो आएर बस्ती हटाउन मिल्दैन नि त, व्यवस्थापन दिएर ठेलागाडा होइन हाम्रो बस्ती, विकास विरोधी छैन। थापाथली स्थित सुकुम्बासी बस्तीमा डोजर छिर्ने बित्तिकै बढेको तनावले अहिले सुकुम्बासी बस्ती अस्तव्यस्त बनेको छ। छलफल गर्ने भन्दा भन्दै वार्ता नै नगरी डोजर चलाएकोले यहाँका बासिन्दा आक्रोशित बनेका हुन्। प्रहरी प्रशासनको समेत उपस्थितिमा बस्ती भत्काउने तयारी महानगरपालिकाले गरेपछि उनीहरू अहिले झिटी गुण्टा सहित खुल्ला आकाशमा बसेका छन्। काठमाडौँ महानगरपालिकाले वैकल्पिक वासस्थानको व्यवस्था नगरिकनै बस्तीबाट जबरजस्ती हटाउन खोजेको उनीहरूको भनाइ छ। बस्तीका बासिन्दाहरूले महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहको पुतला समेत जलाए। बस्ती प्रवेश गर्ने सडकभरि उनीहरू टायर र ढुङ्गा बिछ्याएर बसेका थिए। यहाँका सुकुम्बासीहरूले आफ्नो बस्तीमा मात्र नभई महानगरपालिकाको कार्यालय अगाडि समेत प्रदर्शन गरे। रातभरि यस्तो सानो सानो बच्चाहरूलाई हैन, यसरी सानो सानो बच्चाहरूलाई रातभरि यस्तो चिसोमा राखेर खट्न सक्दैनौँ यस्तो जाडो महिनाको बेलामा, कि उहाँहरूले एउटा वासस्थान हामीलाई मिलाइदिनु पर्यो। नभएदेखि यसरी गर्न मिल्दैन। हामी पनि नेपालको जनता हौँ होइन, हामी पनि काम लाग्ने मान्छे हो, हामी पनि काम नलाग्ने मान्छे होइनौँ नि त। हाम्रो बास त्यतिकै उठाउन पाइँदैन, हामीलाई केही सुरक्षित हिसाबले गरिदिनु पर्यो। यता काठमाडौँ महानगरपालिकाले भने शहर व्यवस्थित बनाउने योजनालाई कुनै पनि अवस्थामा लागू गर्ने अडान लिएको छ। आफ्नो क्षेत्राधिकार भित्र रहेको हुनाले अव्यवस्थित बस्ती हटाई छाड्ने महानगरपालिकाको भनाइ छ। नगर प्रहरीलाई निर्घात कुटपिट गरेको घटनाप्रति आपत्ति जनाउँदै महानगरपालिकाले आपराधिक कार्यमा संलग्नलाई कारबाही गर्न प्रहरी समक्ष उजुरी पनि दिएको छ। सोमबार डोजर लगाउन पुगेका केही नगर प्रहरी र महानगरपालिकाका कर्मचारीहरूलाई सुकुम्बासी बस्तीका मानिसहरू ढुङ्गा हानेर घाइते बनाएका थिए। महानगरपालिकाले आफ्नो साइडबाट कुनै पनि हालतमा हामी पछाडि हट्ने पक्षमा मैले देखेको छैन। किन एकचोटि आदेश आइसकेपछि हाम्रो लिडरसिप एकदम स्ट्रङ हुनुहुन्छ र केही गरौँ। मेयर साहबको एउटा काठमाडौँ चाहिँ राम्रो एउटा व्यवस्थित सहर, सम्पदाले भरिएको सहर, राम्रो सुन्दर सहर बनाउने उहाँको जुन अभियान छ, यस्ता अभियानमा चाहिँ अवरोध खडा गर्ने यस्ता आपराधिक गतिविधिको चाहिँ संलग्न व्यक्तिहरूलाई कानुनी दायराभित्र ल्याउनुपर्छ, ल्याइनुपर्छ र कारवाही गर्नुपर्छ र त्यही अनुसार अगाडि बढ्नुपर्छ भन्ने हाम्रो चाहिँ बुझाइ छ।
थापाथली स्थित बागमती नदी किनाराको सुकुम्बासी बस्तीमा 136 छाप्रा छन्, जसमा 52 जिल्लाबाट आएका मानिसहरू 1.5-2 दशकदेखि बसिरहेका संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाले जनाएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको आग्रहमा महानगरले थापाथलीको सुकुम्बासी क्षेत्रमा डोजर लगाउने योजना बनाएको थियो। महानगरपालिकाले छाप्रा भत्काउन सुरु गरेकै दिन प्रहरी र स्थानीय बीच झडप भएको थियो, जहाँ 36 जना त प्रहरी नै घाइते भएका थिए। स्थानीय सरकार र सुकुम्बासी बीच वर्षेनी यस्ता खालका घटनाहरू हुने गरेको छ। तर सोमबार जुन काठमाडौँ महानगरपालिका र बागमती किनारामा रहेको सुकुम्बासी बीच जुन घटना भयो त्यो निकै नै भयानक छ। यसतर्फ केन्द्रीय सरकारले तत्काल नै ठोस योजना अघि सार्न जरुरी छ। क्यामेरामा प्रद्युम्न ढुङ्गेलको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ। सुकुम्बासी सम्बन्धी यो प्रसङ्गपछि फेरि पनि निर्वाचनकै प्रसङ्ग। निर्वाचन आयोगले स्याङ्जा क्षेत्र नम्बर 2 मा मतगणनाका सम्बन्धमा देखिएको विवाद छानबिन समितिले दिएको प्रतिवेदन अनुसार निर्णय गर्ने जनाएको छ। नेपाली कांग्रेसका केन्द्रीय उपसभापति तथा स्याङ्जा क्षेत्र नम्बर 2 का उम्मेद्वार धनराज गुरुङ सहितको टोलीले आयोगका पदाधिकारीसँगको भेटका क्रममा प्रतिवेदनका आधारमा निर्णय गर्ने बताएको हो। त्यसबखत प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले छानबिन समितिको प्रतिवेदन पर्खिन आग्रह गर्नुभयो। त्यसकारण हामीले 10 बमोजिम यो प्रक्रियालाई अगाडि बढाएका छौँ र त्यो चाहिँ प्रतिवेदन हामीलाई प्राप्त हुन्छ र त्यसको आधारमा आयोगले सम्भवतः आज बेलुकासम्ममा त्यो टोली सबैतिरको फर्किसकेको छ। हामीले एकदम उपयुक्त न्यायोचित निर्णय गर्छौँ, प्रश्न नउठाउने गरी हामीले। उम्मेद्वार गुरुङले मतगणनामा देखिएको विवादबारे अनावश्यक अफवाह फैलाइएको बताउनुभयो। एकदमै चाहिँ मान्छेको प्रेस्टिज माथि नै क्वेसन उठ्ने गरेर जुन ढङ्गबाट आइराखेको छ यसमा चाहिँ नि एकदमै आपत्तिजनक कुरो भइराखेको कुरो पनि म आयोगको प्रमुख आयुक्त लगायत आयुक्तज्यूहरूसँग मेरो ध्यान आकर्षण गराउन चाहन्छु। पार्टीको उपसभापतिको हैसियतले ध्यान आकर्षण गराउन चाहन्छु के चाहिँ यदि चाहिँ नि यस्तो यो चाहिँ नि मतदाता नामावलीमा यो चाहिँ जुन मरिसकेका मान्छेहरू पनि राख्ने काम आयोगबाट हुन्छ भने यो त चाहिँ नि यो कुनै मान्छे अथवा कुनै उम्मेदवार त्यसको भागीदार दोषीको भागीदार हुन्छ। भेटमा उपसभापति गुरुङ सहित नेता रामचन्द्र पौडेल, सहमहामन्त्री जीवन परियार, केन्द्रीय सदस्य शङ्कर भण्डारी लगायतका नेताहरूको उपस्थिति रहेको थियो। मंगिर 4 मा भएको प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनको नतिजा अब केही जिल्लाको मात्र बाँकी छ। आयोगले मंगिर 22 भित्र अन्तिम नतिजा सार्वजनिक गर्ने लक्ष्य राखेको छ। निर्वाचन भनेको मतलाई सिटमा रूपान्तरण गर्ने विधि र तरिका हो। निर्वाचनको आवश्यकता अनुसार निर्वाचन प्रणाली निर्धारण हुन्छ। दाताले दिएको मत प्रत्यक्ष उम्मेद्वारले पाउने निर्वाचन प्रणाली बहुमत निर्वाचन हो। यसमा मतदाताले आफ्नो उम्मेद्वारको नाम वा चुनाव चिन्हमा मतदान गर्छन्। त्यस्तै समानुपातिक निर्वाचनमा भने मतदाताले राजनीतिक दललाई मत दिन्छन्। दलले पाएको 3 कुल मत जोडी सो दलले कति सिट पाउँछ सूत्र प्रयोग गरी सो निर्धारण गरिन्छ। नेपालको प्रतिनिधि सभा 275 सिटको छ। त्यसको 165 स्थानको र प्रदेश संसदका लागि कुल सदस्यको 60% स्थानको चुनाव यसै पद्धतिबाट गरिन्छ। समानुपातिक प्रतिनिधित्व प्रणाली अन्तर्गत सम्पूर्ण मुलुकलाई एक निर्वाचन क्षेत्र मानिन्छ। संविधानले एकमुष्ट सिट तोकिदिएको हुन्छ। त्यसको कानूनमा नै महिला, दलित, उत्पीडित लगायतका अन्य समूहहरू समेतको समानुपातिक प्रतिनिधित्व हुने व्यवस्था गरिएको हुन्छ। उम्मेद्वारको नाम दलहरूले बन्द सूचीमा निर्वाचन अगावै निर्वाचन आयोगमा पठाउँछन्। देशभरबाट प्राप्त सदरमतलाई कुल सिटमा भाग गरिन्छ। त्यसबाट प्राप्त प्रतिशतको आधारमा दलले पठाएको बन्द सूचीमा रहेको प्राथमिकताको क्रम अनुसार निर्वाचित हुन्छन्। प्रतिशत पुगेका दलका उम्मेद्वार विजयी घोषणा गरिन्छ। नेपालको संघीय संसदको 275 सिट मध्ये 110 सिटको निर्वाचन समानुपातिक निर्वाचन पद्धति अनुसार गरिन्छ। त्यसै गरी प्रदेशसभाका 220 सिटहरू पनि यस्तै विधि अपनाएर निर्वाचन गरिन्छ। प्रदेशको हकमा भने दलले प्रदेशभरिबाट प्राप्त गरेको कुल मतको आधारमा सिट निर्धारण हुन्छ। यसरी प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनको अन्तिम नतिजाको प्रतिवेदन राष्ट्रपतिमा पेश गरेपछि नयाँ सरकार गठनको प्रक्रियामा जान्छ र निर्वाचन सम्पन्न भएको मानिन्छ। दिलीपा श्री अधिकारी, नेपाल टेलिभिजन, काठमाडौँ।
शनिबारदेखि स्थगित सुनसरी 4 को मतगणना आजदेखि शुरू भएको छ। सुनसरी सदरमुकाम इनरुवा 1 स्थित भगवती माविमा चलेको सर्वदलीय बैठक सकिए लगतै मतगणना शुरू गरिएको हो। मतगणनाका क्रममा निर्वाचनमा खटिएका कर्मचारीले नेकपा एमालेका उम्मेद्वारको पक्षमा 606 मत थपेको भने कांग्रेसले कुरा उठाएपछि विवाद सिर्जना भएको थियो। विवादसँगै मतगणना स्थगित भएपछि लोकतान्त्रिक वाम गठबन्धनका उम्मेद्वार तथा संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पुनः मतगणना गर्न माग गर्नुभएको थियो। सोमबार साँझ निर्वाचन आयोगले पुनः मतगणना नगरी बाँकी मतगणना गर्न निर्देशन दिएको थियो। आज बसेको सर्वदलीय बैठकले धाँधली रहित शान्तिपूर्ण निष्पक्ष र सीसीटीभीको निगरानीमा मतगणना गर्ने निर्णय गरेपछि मतगणना शुरू भएको मुख्य निर्वाचन अधिकृत अर्जुन अधिकारीले जानकारी दिनुभएको छ। पछिल्लो पटक सार्वजनिक गरिएको मतपरिणाम अनुसार कांग्रेसका उम्मेद्वार कार्कीले 162 मतले अग्रता लिनुभएको छ। उहाँले 23,766 मत प्राप्त गर्नुभएको छ भने एमालेका तर्फबाट जगदीश प्रसाद कुसैतले 23,604 मत प्राप्त गर्नुभएको छ। 3 दिनदेखि रोकिएको उदयपुर प्रतिनिधि सभा क्षेत्र नम्बर 1 को मतगणना आज दिउँसोबाट पुनः शुरू भएको छ। निर्वाचन आयोगले मुख्य निर्वाचन अधिकृत कृष्ण प्रसाद सुवेदीलाई निर्वाचन कानूनको अधीनमा रही मतगणना अधिकारको अख्तियार दिएपछि मतगणना शुरू भएको हो। मुख्य निर्वाचन अधिकृतले विवाद भएको 100 मत बदर गर्ने निर्णय गरेपछि मतगणना विवाद सल्टेको थियो। मतगणनाको क्रममा पछिल्लो पटक आइतबार बिहान खोलिएको 10 वटा मतपेटिका उदयपुर 1 ख प्रदेशसभाको 100 मतपत्र भेटिएकाले गणना रोकिएको थियो। समाचारहरू बाँकी नै छन्, 21 विश्राम। विज्ञापनपछिको बाँकी समाचारमा यहाँहरूलाई पुनः स्वागत छ। सल्यानको शारदा नगरपालिका 15 अन्तर्गत पूर्वाधार विकास कार्यालयबाट अनियमितता भएको आरोपमा तत्कालीन निमित्त कार्यालय प्रमुख लगायत विरुद्ध आज विशेष अदालतमा मुद्दा दायर गरिएको छ। आर्थिक वर्ष 2077-78 सडक निर्माण कार्यमा लागत अनुमान विपरीत कार्य गरी कागजमा सडक निर्माण भएको भनी देखाएर पूर्वाधार विकास कार्यालयका निमित्त कार्यालय प्रमुख लगायतले भ्रष्टाचार गरेको पाइएको उल्लेख गरिएको छ। आयोगका प्रवक्ता श्याम प्रसाद भण्डारीका अनुसार पूर्वाधार विकास कार्यालय सल्यानका तत्कालीन निमित्त प्रमुख इन्जिनियर विनोद पोन, सब इन्जिनियर प्रकाश शाही र कुमार बोहराले सडक निर्माणमा नगरेको कामको समेत विवरण चढाई प्रतिवेदन तयार पारेको पाइएको हो। उनीहरू विरुद्ध आयोगले 7,14,041 रुपियाँ बराबरको बिगो दावी गरेको छ। चितवनको वाल्मीकि आश्रम र नवलपरासी जोड्ने झोलुङ्गे पुल 9 वर्षपछि निर्माण सम्पन्न भए पनि सञ्चालनमा आउन सकेको छैन। ऐतिहासिक एवं धार्मिक महत्त्व बोकेको वाल्मीकि आश्रम जाने पुलको चितवनतर्फ बाटो नहुँदा पुल सञ्चालनमा आउन नसकेको हो। करिब 6 करोड 60 लाख रुपियाँको लागतमा पुल निर्माण भएको निर्माण व्यवसायी तारा पौडेलले बताउनु भयो। यो पुल चितवन राष्ट्रिय निकुञ्जको सिमानामा पर्ने र निकुञ्जले बाटो खोल्न अनुमति नदिँदा पुल सञ्चालनमा आउन नसकेको स्थानीय बासिन्दा नारायण प्रसाद उपाध्यायले बताउनु भयो। तर निकुञ्जले भने झोलुङ्गे पुल महाशाखा र स्थानीय निकायसँग छलफल गरेर पुल सञ्चालनमा ल्याउनको लागि निर्देशन दिएको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागका महानिर्देशक महेश्वर ढकालले बताउनु भएको छ। सरकारले धानको समर्थन मूल्य तोके पनि धान खरिद गर्ने सरकारी संयन्त्र नहुँदा दाङका किसानहरूले सस्तोमा धान बिक्री गरिरहेका छन्। गत वर्षसम्म धान खरिदको कार्यक्रम राखेको तुलसीपुर स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनीले यस वर्षदेखि धान खरिदको कार्यक्रम नराख्दा व्यापारीले निर्धारण गरेको मूल्यमै किसानहरूले धान बिक्री गरेका हुन्। सरकारले धानको समर्थन मूल्य तोके पनि दाङका किसानहरू भने व्यवसायीले निर्धारण गरेकै मूल्यमा धान बेच्न बाध्य छन्। धानको न्यूनतम मूल्य सरकारले तोकेको जानकारी भए पनि त्योभन्दा 500 भन्दा बढी सस्तोमा आफूले धान बिक्री गरिरहेको किसानहरूले जनाएका छन्। सरकारी स्तरबाट दाङ जिल्लामा धान खरिद गर्ने कार्यक्रम नभएपछि किसानहरूले धान व्यापारी तथा धान मिलरलाई उनीहरूले नै तोकेको मूल्यमा बिक्री गर्ने गरेका हुन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी दाङले गत वर्षसम्म धान खरिदको कार्यक्रम भए पनि यस वर्ष खरिदको कुनै कार्यक्रम नभएको जनाएको छ। दाङ जिल्लामा यस वर्ष 37,430 हेक्टरमा गरिएको धान खेतीबाट 15,34,635 मेट्रिक टन धान उत्पादन भएको कृषि ज्ञान केन्द्र दाङले जनाएको छ। दाङका ग्रामीण क्षेत्रका अधिकांश बासिन्दाको मुख्य आय स्रोत नै धान खेती हो। धान बिक्री गरेरै घर व्यवहार चलाउनु पर्ने भए पनि धानले मूल्य नपाउँदा घर व्यवहार चलाउनै समस्या पर्ने गरेको कृषकहरू बताउँछन्। किसान मरेको मरै छ, 2900-3000 रुपियाँ भनेर सरकारले तोकेको छ।
हामीले भाउ कहिले पाउँछौँ, कहिले दिन्छन् हामीलाई भाउ। ग्रामीण क्षेत्रमा रहेका कृषि सहकारीहरूले रासायनिक मल बिक्री गर्ने भए पनि धान खरिद नगर्दा बिचौलियाले तोकेकै मूल्यमा बेच्न आफूहरू बाध्य भएको किसानहरूको दुखेसो छ। धान खरिदका लागि व्यापारीहरू किसानकै खेतबारीमा पुग्ने गरेका छन्। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। भूकम्पले विद्यालय क्षतिग्रस्त बनाएपछि नयाँ भवन समयमै निर्माण हुन नसक्दा दोलखाको देवी माध्यमिक विद्यालयमा पठन पाठनमा समस्या भएको छ। भीमेश्वर नगरपालिका 8 बोझ स्थित देवी माविका विद्यार्थी 7 वर्षदेखि अस्थायी टहरामा बसेर पढ्न बाध्य भएका छन्। भूकम्प गएको 7 वर्ष बितिसक्दा पनि विद्यालय भवन नबन्दा बालबालिका चिसोमा बसेर पढ्न बाध्य छन्। जिल्लाका धेरै विद्यालय भवन बने पनि भीमेश्वर नगरपालिका वडा नम्बर 8 बोझ स्थित देवी मावि बोझका बालबालिका 7 वर्षदेखि अस्थायी टहरामा बसेर पढ्न बाध्य भएका हुन्। अस्थायी टहरमा चिसोका कारण बालबालिका कठ्याङ्ग्रिएर पढ्न बाध्य बनेका छन्। यो चिसोमा चाहिँ हामीले राम्रोसी अब तातो लुगाहरू लाउँदा पनि त्यति भइरहेन, ज्यालहरू छैन, ढोका छैन, यसमा बस्न नि अलिक गाह्रै हुन्छ। अब धेरै चिसो हुने भएकोले यहाँनिर चाहिँ जाडो महिनाको बेलामा जाडो हुने अनि घाम लागेको बेलामा गर्मी हुने समस्या हुन्छ। यतापट्टि पनि पढाइरहेको बेला उतापट्टिको हल्लाले यता डिस्टर्ब हुने, उतापट्टि पढाइरहेको बेलामा यतापट्टिको हल्ला डिस्टर्ब हुने हुन्छ। दोलखाका अधिकांश विद्यालय भवन निर्माण भइसके पनि यस विद्यालयको भवन निर्माणको काम हालसम्म पनि सम्पन्न हुन नसकेको हो। जस्ताको छानो र बार भएकाले एकअर्काको कोठाको आवाज ठोकिएर शिक्षकलाई पढाउन समेत समस्या हुँदै आएको छ। विद्यालय भवन नबन्दा जाडो महिनामा जस्ताबाट शीत चुइने गरेको विद्यालयका प्रधानाध्यापक किशोर दाहालले बताउनुभयो। पढाइरहँदाखेरि विद्यार्थीहरूले पढिरहँदा पनि अर्को कक्षामा त्यति नै डिस्टर्ब हुने, हल्ला हुने भएकोले राम्रोसँग विद्यार्थीलाई चाहिँ यो सञ्चार गर्ने कुरा जे डेलिभर गर्नुपर्ने त्यो डेलिभर गर्न नसकिरहेको अवस्था छ। एसियाली विकास बैंकको सहयोगमा 2077 भदौबाट विद्यालय निर्माण थाले पनि हालसम्म विद्यालय निर्माण सम्पन्न हुन नसकेको हो, जसका कारण बालबालिका चिसोमा नै अस्थायी टहरामा नै बसेर पढ्न बाध्य बनेका छन्। 6,68,78,000 को लागतमा निर्माणाधीन 3 कोठे 3 तले 2वटा विद्यालय भवनको काम 80% सम्पन्न भएको विद्यालयले जनाएको छ। मन्दिरा थापा, नेपाल टेलिभिजन, बागमती प्रदेश, दोलखा। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभा सदस्यतर्फ 160 क्षेत्रको मतपरिणाम सार्वजनिक। नेपाली कांग्रेस 53 स्थान र एमाले 44 स्थानमा विजयी। 3 क्षेत्रको गणना जारी। समानुपातिक तर्फको 90% बढी मतगणना सम्पन्न। हालसम्मको मतपरिणामबाट 7वटा दलहरू राष्ट्रिय पार्टी बन्ने निश्चित। सत्ता गठबन्धनको नयाँ खाका तय गर्ने विषयमा नेताहरूबीच छलफल। वर्तमान सत्ता गठबन्धनलाई नै आगामी दिनमा निरन्तरता दिने प्रचण्ड र माधव नेपालको प्रतिक्रिया। सुकुम्बासी समस्या बलपूर्वक नभई विधि र तर्कका आधारमा समाधान गर्नुपर्ने एमाले अध्यक्षको भनाई। बागमती सभ्यताको आग्रह र समन्वयमा काम गरेको मेयर शाहको प्रतिक्रिया। सुकुम्बासीलाई व्यवस्थित गर्न महानगरपालिकाले सुरु गरेको अभियानप्रति सुकुम्बासीहरू नै आक्रोशित। वैकल्पिक वासस्थानको व्यवस्था नगरी जबरजस्ती हटाउन खोजेको आरोप। चीनमा कोभिड नियन्त्रणका लागि जारी कडा प्रतिबन्ध विरुद्ध सुरु भएको विरोध प्रदर्शन आज पनि जारी। प्रदर्शनको फोटो खिच्न पनि चीन सरकारको रोक। र विश्वकप फुटबल अन्तर्गत आजबाट समूह चरणका अन्तिम खेलहरू हुँदै आज राति 2 र भोलि बिहान 2 गरी 4वटा खेलहरू हुने। अब बाँकी समाचार। नेपाल टेलिभिजन र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबीच महिला हिंसा न्यूनीकरण गर्ने सम्बन्धी कार्यक्रम उत्पादन र प्रसारण गर्न सम्झौता भएको छ। मंगलबार नेपाल टेलिभिजनका महाप्रबन्धक फुलमान बल तामाङ र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सहसचिव लक्ष्मी कुमारी बस्नेतले आर्थिक वर्ष 2079-80 का लागि सन्देशमूलक संवाद तथा PSA उत्पादन तथा प्रसारण गर्ने सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। त्यस अवसरमा नेपाल टेलिभिजनका महाप्रबन्धक तामाङले महिला हिंसा, घरेलु हिंसा न्यूनीकरण सम्बन्धी जनचेतनामूलक सामग्री तथा सन्देशहरू उत्पादन गरी प्रसारण गरिने बताउनुभयो। उत्पादन गर्ने दिशामा जुन खालको एजेन्डामा जुन खालको इस्युमा हामीले कार्यक्रम उत्पादन गरिरहेका छौँ त्यसको चाहिँ यो निरन्तरता, त्यसको नवीकरण जुन आज भयो।
कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव डिलीराम शर्माले बाल विवाह, बहुविवाह, दाइजो प्रथा जस्ता लैङ्गिक हिंसा तथा सामाजिक कुरीति हटाउन गुणस्तरीय कार्यक्रम उत्पादन गर्नुपर्नेमा जोड दिनुभयो। स्ट्राटेजी जुन छ यो लैङ्गिक हिंसा, महिला हिंसा निवारण गर्ने सवालमा यो प्रिभेन्सन हाम्रो यस्ता जुन लैङ्गिक हिंसा, महिला हिंसा, बाह्य हिंसा हुँदै नहुन् प्रिभेन्सन एउटा कार्यक्रममा नेपाल टेलिभिजनका कार्यक्रम महाशाखा प्रमुख डाक्टर टङ्क प्रसाद उप्रेती, व्यापार महाशाखा निर्देशक राजकुमार थापा, व्यापार प्रवर्धन शाखा प्रमुख अशोक घिमिरे र मन्त्रालयका तर्फबाट सहसचिव लक्ष्मी कुमारी बस्नेत लगायतका कर्मचारीहरूको उपस्थिति थियो। सम्झौता अनुसार 15वटा संवादमूलक कार्यक्रम र 2वटा दिवसीय कार्यक्रम प्रसारण गरिनेछन्। धनुषाको महेन्द्रनगर स्थित औरही खोलामा पुल निर्माण सम्पन्न भएको छ। संघीय सरकार मातहतको सडक डिभिजन कार्यालयले धनुषाको मिथिला नगरपालिका र बटेश्वर गाउँपालिकाको सिमानाको रूपमा अवस्थित औरही खोलामा 7 करोड रुपियाँको लागतमा पुल निर्माण गरेको हो। पुल 129 मिटर लामो र 6 मिटर चौडाइको छ। बहुप्रतीक्षित पुल निर्माण भई उद्घाटनको प्रतीक्षामा स्थानीयहरू छन्। ढल्केबर 6 लेन राजमार्ग खण्डको महेन्द्रनगरबाट शान्तिपुर जाने मार्गमा निर्माण भएको पुलबाट ठूला गाडीहरू सहज रूपमा आउजाउ गर्ने गरेका छन्। पुलको औपचारिक उद्घाटन गर्न भने बाँकी छ। अब देश बाहिरको प्रसंग। चीनमा कोभिड नियन्त्रणका लागि जारी कडा प्रतिबन्ध विरुद्ध सुरु भएको विरोध प्रदर्शन देशका अन्य ठूला शहरहरूमा समेत फैलिएका छन्। अहिले प्रदर्शन च्याङदू र सियानका दक्षिण पश्चिम शहरहरू र वुहानमा पनि सुरु भएको छ। विरोध प्रदर्शनको फोटो खिच्न पनि सरकारले रोक लगाएको छ। उरुम्ची स्थित एक अपार्टमेन्टमा भएको आगलागीमा कम्तीमा 10 जनाको ज्यान गएपछि सुरु भएको त्यहाँको कोभिड निषेधाज्ञा विरुद्धको प्रदर्शन नियन्त्रण गर्न सरकारलाई गाह्रो भइरहेको छ। प्रदर्शन नियन्त्रण गर्न सरकारले कडा कदम चालेको विदेशी सञ्चार माध्यमहरूले जनाएका छन्। राजधानी बेजिङ र वित्तीय केन्द्र सांघाई शहरमा प्रदर्शनकारीहरूले सीको शून्य कोभिड नीतिमाथि प्रश्न गर्दै सामूहिक परीक्षण, क्वारेन्टाइन र लकडाउनहरूको विरोध गरिरहेका छन्। सरकारी अधिकारीहरूले विरोध प्रदर्शनको खण्डन गरे पनि सार्वजनिक आक्रोश र चिन्ता फैलनबाट रोकिएको छैन। लाखौं मानिसहरू 3 वर्ष लामो प्रतिबन्धबाट आजित भएका र उनीहरूले अहिले निराशा उत्कर्षमा पुगेको बताइएको छ। मानिसहरूको आक्रोश चीनका प्रमुख शहरदेखि सिन्जियाङ जस्ता टाढाका क्षेत्रहरूमा समेत फैलिएको बताइएको छ। आन्दोलनले युवा, विश्वविद्यालयका विद्यार्थी, कारखानाका कामदारहरू र आम नागरिक लगायत धेरैलाई प्रभावित पारेको बीबीसीले उल्लेख गरेको छ। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचारको पालो। उद्योग वाणिज्य महासंघले अर्थतन्त्र दुर्घटनातर्फ उन्मुख भएको भन्दै चिन्ता व्यक्त गरेको छ। महासंघका अध्यक्ष शेखर बोल्छाले अर्थतन्त्र जटिल अवस्थामा पुगेको र अझै पनि यथास्थितिमा रहे गम्भीर दुर्घटना निम्तन सक्ने बताउनु भयो। मौद्रिक नीतिको समीक्षा र मुलुकको वर्तमान आर्थिक अवस्थाका विषयमा महासंघमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष गोल्छाले मुलुकको आर्थिक अवस्था गम्भीर मोडमा पुगेको बताउनु भएको हो। महासंघले यसअघि ब्याज दर वृद्धिका विरुद्धमा देशव्यापी रूपमा आन्दोलन गरेको थियो। आफूहरूका माग पूरा गर्न वार्ताबाटै माग पूरा गर्ने प्रयास गरे पनि माग पूरा नभएपछि बाध्यात्मक रूपमा आन्दोलन गर्नुपरेको अध्यक्ष गोल्छाको भनाइ छ। सरकारले अर्थतन्त्रलाई व्यवस्थित नगर्ने र आफ्ना मागहरू पनि पूरा नभए पुनः थप आन्दोलनका कार्यक्रम घोषणा गर्ने उद्योग वाणिज्य महासंघको भनाइ छ। अब खेल समाचार। कतारमा जारी फिफा विश्वकप फुटबल अन्तर्गत आजबाट समूह चरणका अन्तिम खेलहरू हुँदैछन्, जस अन्तर्गत समूह एमा रहेको कतारले नेदरल्यान्डसँग खेल्दैछ। आयोजक राष्ट्र कतारलाई विश्वकपको यात्रालाई अर्थपूर्ण बनाउन र आयोजकको प्रतिष्ठा जोगाउन पनि आजको खेलमा जित्ने पर्ने दबाव छ।
आज पराजय भोगी आयोजक राष्ट्र कतार जितविहीन हुँदै जार विश्वकपबाट बाहिरिनेछ। समूहका 2 खेलमा इक्वेडर र सेनेगलसँग पराजित भएको कतार नेदरल्यान्ड्स विरुद्ध सान्त्वना जितको खोजीमा छ। त्यस्तै अर्को खेलमा इक्वेडरले सेनेगलसँग प्रतिस्पर्धा गर्दैछ। यी दुवै खेल अबको केही बेरमा सुरु हुनेछ। त्यस्तै भोलि बिहान पौने 1 बजे समूह बी अन्तर्गत इरान र अमेरिका तथा वेल्स र इङ्ल्याण्ड बीच प्रतिस्पर्धा हुँदैछ। आजबाट 22औं संस्करणको नकआउट चरणमा पुग्ने टोलीको टुङ्गो लाग्नेछ। पहिलो पटक खाडी मुलुक कतारमा आयोजना भएको विश्वकपमा 32 राष्ट्रको सहभागिता छ। सिलसिला खेल समाचारकै छ। पोखरामा जारी अन्तर्राष्ट्रिय आइटिएफ जुनियर टेनिस प्रतियोगिताको दोस्रो दिन आज विभिन्न स्पर्धामा प्रतिस्पर्धा भएका छन्। पुरुषतर्फ एकलमा भारतका स्वस्तिक शर्मालाई कोरियाका डोङ हि ओनले 5-7, 6-2 र 6-4 पराजित गरे। त्यसैगरी महिलातर्फ रसियाकी लैला एमकेटोभालाई भारतकी आकृति सन्कुसारेले 7-6 र 6-4 को सेटमा पराजित गरिन्। नेपाल टेनिस संघको सहयोग तथा कास्की जिल्ला टेनिस संघको आयोजनामा भएको प्रतियोगिता 2 सातासम्म चल्नेछ। प्रतियोगितामा 13 देखि 18 वर्षसम्मका महिला तथा पुरुषका एकल र डबल्स इभेन्टमा प्रतिस्पर्धाहरू भइरहेका छन्। प्रतियोगितामा विभिन्न 9 राष्ट्रका 98 जना खेलाडीले सहभागिता जनाएका छन्। अब मौसम सम्बन्धी जानकारी। प्रदेश नम्बर 1 तथा गण्डकी प्रदेशका पहाडी भूभागमा आज आंशिक बदली तथा बाँकी भागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। मौसम सम्बन्धी यो जानकारी सहित हामी समाचार बुलेटिनको अन्तिममा आइपुगेका छौं। अन्त्यमा प्रमुख समाचार एकपटक फेरि। प्रतिनिधि सभा सदस्यतर्फ 160 क्षेत्रको मत परिणाम सार्वजनिक। नेपाली कांग्रेस 53 स्थान र एमाले 44 स्थानमा विजयी। 3 क्षेत्रको गणना जारी। समानुपातिक तर्फको 90% भन्दा बढी मतगणना सम्पन्न। हालसम्मको मत परिणामबाट 7 वटा दलहरू राष्ट्रिय पार्टी बन्ने निश्चित। सत्ता गठबन्धनको नयाँ खाका तय गर्ने विषयमा नेताहरूबीच छलफल। वर्तमान सत्ता गठबन्धनलाई नै आगामी दिनमा निरन्तरता दिने प्रचण्ड र माधव कुमार नेपालको प्रतिक्रिया। सुकुम्बासी समस्या बलपूर्वक नभई विधि र तर्कका आधारमा समाधान गर्नुपर्ने एमाले अध्यक्षको भनाई। बागमती सभ्यताको आग्रह र समन्वयमा काम भएको मेयर शाहको प्रतिक्रिया। सुकुम्बासीलाई व्यवस्थित गर्न महानगरपालिकाले सुरु गरेको अभियानप्रति सुकुम्बासीहरू नै आक्रोशित। वैकल्पिक वासस्थानको व्यवस्था नगरी जबरजस्ती हटाउन खोजेको भनाई। चीनमा कोभिड नियन्त्रणका लागि जारी कडा प्रतिबन्ध विरुद्ध सुरु भएको विरोध प्रदर्शन आज पनि जारी। प्रदर्शनको फोटो खिच्न चीन सरकारको रोक। र विश्वकप फुटबल अन्तर्गत आजबाट समूह चरणका अन्तिम खेलहरू हुँदै आज राति 2 र भोलि बिहान 2 गरी 4 वटा खेलहरू हुने। हवस् त समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।